तपाईको परिचय भन्नु न। म नवराज उप्रेती। कहाँ जाँदै हुनुहुन्थ्यो अहिले? म बाटो हिँड्दै थिएँ। कहाँ जानलाई? बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ। नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन्छु म। ओ दिदी, टोयलेट कहाँ छ? टोयलेट क्या भनेको? पिसा फेर्ने ठाउँ देखाउनु न भने। अरूको पनि हेर्दैन, आफ्नो पनि देखाउँदैन। यो चाहिँ हाम्रो दलले ल्याउँदा यो चटपट पानी खाना डोन्ट मिस हैन, लगाइ हाल्दिन म। पानी हाल्दिन न। ल है ल पाइदिनी पर्नीमा भन। ल मार्यौ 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 मलाई मार्यौ। तिमीले लाइसेन्स बनायौ? मलाई किन चाहियो लाइसेन्स? मलाई गाडी चलाउनै आउँदैन। मुख चलाउन त आउँछ नि, त्यसको बनाउ न। हेर्नुहोस्, केटा हो, केटीले काँच्दै पनि ठोकिन्छ, सिम्पल कुरा है। म पनि हान्छु, तर के हुन्छ भने केटी कुन लेभलमा छ भन्ने कुरा हुन्छ के। केटीले आफ्नो इज्जत आफै राख्नु पर्यो। आफै राख्नु पर्यो अभियसली। अहिले तपाईँ पनि छोरी मान्छे हो, तपाईँले मौका दिनु भने म चौका हानिदिन्छु। हो, मान्नुहुन्छ नि त्यो कुरा? फिलायो नि होइन? एक दिन बसौँ न कुरा गरेर। ल म रुम मिलाउँछु। ल गर्नु कुरा गर्न रुम मिलाउनु पर्छ। जन्सिना भनेको को? जन्सिना भनेको मै होला नि। बाँझो खेताली लगाउँछु भन्छ हालोले जोतेर। म बिहे गरेर गएपछि हजुरको टाउको यसरी कसले मिचिदिन्छ नि बाबा? मेरो खराब बानी छ, मेरो खराब। अब कहाँ जान्छन् राजा? अब राजा अहिले त घर जान्छन् होइन? अब राजा साहब तीनजना किन हुनुहुन्छ बाइकमा पहिला? मेरो मर्जी। अब राजा आएपछि त यस्तो नपाइएला नि त। राजा आएपछि नगरौँला नि त। यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला। भाइको नाम चाहिँ के हो रे? हाम्रो पल्सर हो। यहाँको शुभ नाम? यहाँको लगन खेल। यहाँको परिचय दिनुहोस् न। नाम भन्नुहोस् त। नाम मेरो ससुराको शेरबहादुर, मेरो सासूको देउकाली, हजुरको आफ्नो? मेरो पुराको डिले। Which your favorite food? My name is Mary Biscuit. How old are you? I'm fine, thank you. प्रधानमन्त्री भन्ने थाहा पाउनुहुन्छ नि? त्यो फिल्म हेरेको छैन। मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानु। मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगो के गर्ने? जेसुकै गर्नुहोस्। छोरीको लागि गर्दन काटिदिन्छु म। काटिदिउँ हजुर, घाँटी काट्नु। तिम्रो लागि म जे पनि गर्छु भन्ने धेरै भेट्छौ, तर म साँच्चै गर्छु। तपाईँको बिहा भयो कि नै बहिनी? हजुर बिहा त भइसक्यो। श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान त मै हो, श्रीमती गरेछ। म चाहिँ सेफ बन्न चाहन्छु। अनि त्यो त बिहे गर्ने यति के भन्छ? शुभ नाम? बहिनीको शुभ नाम? शुभ नाम अन्जु शेर्पा। माइती घरमा आउनु भएको छ आज, के को लागि आउनु भएको छ हजुर? कति ससुरालीमै बस्नु हुँदैन। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। क्लोज आउनु, क्लोज। ल कमरमा हात राख्नु। ब्रो रुद्र मोदी चोक कता हो? के अरे शेरबहादुर देवा राणीको छोरा, यो 5 6 मन्त्री भएर नपुग्ने राणीको छोरा, बोल्न नसक्ने भइसक्यो। राणीको छोरा अझै पनि मन्त्री हुनु पर्यो। राणीको छोरा मलाई कहिले माया परेछ त? छैन। तपाईँसँग पर्छ होला। ताराबाजी लै लै मामा आए गोरा, माइजू ल्याइन् डोली, पापा ल्याइन् सोली। ताराबाजी लै लै, ताराबाजी लै लै, मामा आए घोडा। तिम्रो हातमा भिजेको काँडा झिक्न तयार छु म। हामी दुई बीचको डाँडा झिक्न तयार छु म। बुलेट र पोस्टर त छैन मसँग। माइक्रो बसमा जान्छौ भने भाडा झिक्न तयार छु। माया गर माया लुले मायालाई अल्ली अल्ली। के बोल्नु र? अब प्रश्न भए पो उत्तर दिने हो। मनमा जे आयो मनमा के हिप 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 घुर्रे। कस्तो लागिरहेछ सुरुचोटि बिहे गर्दा? अब जेलमा बाँधियो। जेलहरू तपाईँ किन खुसी छैन त बिहेमा? बिहेमा किन खुसी छैन? मलाई अगाडिको दिन सम्झेर डर लागिरहेछ।
अन्धकारको अन्धकार तर कुन खालको अन्धकार अन्धकार बधाई छ तपाईँलाई पैसा खोजेको होइन अघि नै खुकुरी र खुर्पा दिइसक्यो मलाई त्यो टिप्पाहरूले कति भयो अब के भन्ने अब गरि नि रहेछ अलिकति ठग्नै पर्यो होइन फर नेपाली इज 2000 फर यु 5000 ओन्ली किन दाइ किन के गरिने गरि नि यु नो वाइ किन के गरिने दाइ यहाँनिर हामी हेर्न सक्छौँ भगवान छुट्टीमा होलान् दुधमा नुहाए होलान् र फुर्सदको टाइममा यो अनुहार बनाए होलान् कति राम्रो दृश्य एउटा हाम्रो स्क्रिनमा अहिले देखाएका छन् क्यामेराम्यानले खप्पी छन् क्यामेराम्यान कुनै पनि राम्रो दृश्य चाहिँ छोड्दैनन् फिल्ड प्लेस गरिएको छ हात खुट्टा मात्र डोरीले बाँधिदिन बाँकी बरु बाँध्नुहोस् मलाई के अत्याचार नगर्नुहोस् ईश्वरमा ओलीज्यूले आफै भन्नुभएको थियो कि 10-15 हजार मान्छे आउँछ त्यो नेपालमा सामान्य कुरा हो लगायतका भाषण दिनुभएको थियो प्रधानमन्त्रीले नै यो कार्यक्रमलाई सामान्य भनिरहँदा यो गोली चाहिँ कहाँबाट आयो प्रधानमन्त्रीजी यो प्रश्न सोध्ने किन सोध्ने यो ग्यास सुँगेर हेर त तिम्रो फेरेका दुईटा मृगवाला कति छिटो ड्यामेज हुने रहेछन् त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो ठुलो भएर के भन्ने फ्युचरमा ड्राइभर माइलो मोटर चलाउ बाउले लिएको भन्ने माग्थ्यो किन मासु खानु हुँदैन हो सुँगुरको सुनकाले मोरो यो 708 को छोरो रन्डीको छोरो आई तँलाई कुन पार्टी मनपर्छ मलाई त बर्थडे पार्टी मन पर्छ तेरो गर्लफ्रेन्डको खबर के छ उसको त कुरा नगर्नु दादा जो लामले देख्छ त्यहीलाई मुन पलाउन थालिहाल्छ पाखुरेले उडाइ लग्यो बाँकी अब के नै रह्यो गुड मर्निङ भाइ के नाम के हो यो ब्रासा युवराज कति क्लास पढ्छस् 1 अनि सुन्न बगैँचामा के छ रन्डी चन्डी फुलहरू छ के छ रन्डी चन्डी फुलहरू He asked me who I am. I'm also asking you who are you? Can you give me answer? नेपाल मात्र होइन विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु छिट्टै नै एक कार्यक्रमको तयारी गर्दैछु म खेलाउन बन्नको लागि जन्मेको मान्छे होइन खेलाडी बन्नका लागि जन्मेको मान्छे हुँ यो केराको बोटले म कानमा सुनिरहेको छु राजा आऊ देश बचाऊ भनिरहेको छु के हो यो केराको बोटले Inspires you as an actor to keep acting in the Nepali movie industry? Because त्यति हो माई भनेको नेपालीमा के हुन्छ मेरो हजुर माई भनेको के हुन्छ अरे नेपालीमा तपाईँको रन्डीको बाघलाई त अहिले म गाउँमा लगेर जाम हाल्छु रन्डीको बाघलाई भट्टी हुनुपर्छ भट्टी हुनु लाटा हुनु पर्यो हुनु हुँदैन लाटा हुनु हुँदैन है टेरिका तिमी त खतरा रहेछ नि हो है लाटा भयो जुन मान्छेले हेर्छ ल नेपालीमा फु ल लेख त फ लेख पहिला फलाई फु गर आजदेखि तपाईँको छोरी लिएर खै आशीर्वाद गर्छु बिहान ठुलमा चुल्न सचेतन हजुर छुट्टीमा पनि एकछिन पढ्नुपर्छ त कहाँबाट खबर कहाँ आयो पढ्नु बस्नु भनेको किताबै हरायो मलाई तयार छु किसमा ल्याउन लग्यो